नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश पक्ष र विपक्षका अधिवक्ता बीच बार परिसरमै कुटाकुट। राजीनामा दिन प्रधान न्यायाधीशलाई बार एसोसिएसनको 5 दिने अल्टिमेटम। 10औं महाधिवेशनमा प्रतिनिधि संख्या 1979 पुर्याउने एमालेको निर्णय। कार्तिक 27 गते एकैसाथ प्रतिनिधि चयन गरिने। एमालेमा बस्नेहरूको भविष्य नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको तर्क। ओली प्रवृत्ति जनताका लागि घातक भएको माओवादी अध्यक्ष दाहालको आरोप। सुडानका सशस्त्र बलका कमान्डर अल बुरहानद्वारा सरकार विघटन गर्ने घोषणा। केही दिनभित्रै सार्वभौम परिषद चुनिने विश्वास। र खुमालचार र त्रिभुवन आर्मी भेटरान फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। आइतबार आर्मी र झापा तथा खुमालचार र एसएनकेसी भिड्ने। अब पूरा समाचार। नेपाल बार एसोसिएसन परिसरमा 2 जना कानून व्यवसायी बीच कुटाकुट भएको छ। शुक्रबार दिउँसो कानून व्यवसायी विराट न्युपाने र भूमिनन्द चुडाल बीच विवाद हुँदा कुटाकुट भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेका छन्। त्यही विषयमा भनाभन हुँदा 2 जना बीच कुटाकुट भएको हो। कानून व्यवसायीहरूका अनुसार अधिवक्ता चुडालले सबै वकिल धनी नहुने भन्दै इजलास नबस्दा चल्न गाह्रो भएको बताउनु भएको थियो। प्रधान न्यायाधीशले राजीनामा किन दिने भन्दै चुडाल बोलिरहेका बेला न्युपानेले गएर उहाँलाई दुर्व्यवहार गर्नुभएको हो। चुडालले पत्रकारहरूसँग कुरा गर्दै आफूले कानूनी बाटोबाट न्याय खोज्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामा दिन 5 दिनको अल्टिमेटम दिएको छ। बारले आइतबारदेखि प्रधान न्यायाधीश चरणबद्ध आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बारका उपत्यका युनिट सहित बार केन्द्रीय समिति बैठकले प्रधान न्यायाधीशबाट विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको स्वच्छन्दता एवं गरिमा राख्न नसकेको भन्दै राजीनामा दिन माग गरेको हो। बारले भर्चुअल छलफल, अन्तर्क्रिया र धरना लगायतका आन्दोलनका कार्यक्रम तय गरेको छ। बारले कार्तिक 14 देखि 17 गतेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधेर विरोध गर्ने जनाएको छ। यस्तै कार्तिक 16 गते सर्वोच्च अदालत परिसरमै धरना र विरोध सभा गर्ने कार्यक्रम समेत तय गरेको छ। बारको बैठकपछि महासचिव लीलामणि पौडेलले कार्तिक 17 गतेभित्र प्रधान न्यायाधीश जबराको राजीनामा नदिएमा आन्दोलनका थप कार्यक्रमहरू घोषणा गर्ने बताउनुभयो। यस्तै बैठकले प्रधान न्यायाधीशलाई इजलासमा नबस्न र निर्णय प्रक्रियामा सहभागी नहुन पनि आग्रह गरेको छ। कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बारिकाईका कानुन व्यवसायीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। मिति 78/7/16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने। 4. न्यायपालिकाको वर्तमान अवस्था र निकायको निर्णयको बारेमा 90वटै बारिकाईहरूमा परिपत्र गर्ने र निकायको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्ने। निकायका 90वटै बारिकाईका इकाइहरूका अध्यक्ष र सचिवज्यूहरूसँग भर्चुअल जुम मार्फत छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने। उल्लेखित कार्यक्रम अवधिभित्र पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने। न्यायपालिकाको समग्र सुधारका लागि र सेवाग्राहीलाई समान रूपमा सहज, सरल र सुपथ न्याय प्रदान गर्ने सुनिश्चितता गराउने उद्देश्यले यो बाध्यात्मक कार्यक्रम आयोजना गरिएको पनि बारले स्पष्ट पारेको छ। आन्दोलन नेपाल बार एसोसिएसनको रहर होइन, बाध्यता हो र समयक्रममा हाम्रा आन्दोलनले निश्चित निकासहरू पनि दिएका छन् र हामी आशा र विश्वास र भरोसा गर्छौँ कि यो आन्दोलनले पनि एउटा निश्चित निष्कर्षमा पुर्याउनेछ र यो भनेको हामी नेपाल बार एसोसिएसनका पदाधिकारी वा केही निश्चित कानुन व्यवसायीहरूको हितका लागि मात्र होइन, समग्र कानुन व्यवसायी, समग्र नागरिक समाज, सेवाग्राही, आम नेपाली नागरिकको चाहिँ हितका लागि
अन्य निकायहरूमा विकृति विसङ्गति भए पनि न्यायपालिकामा रत्तिभर पनि विकृति विसङ्गति रहनु हुँदैन भन्ने हाम्रो माग हो, हाम्रो भनाइ हो। यता सडकबाट प्रधान न्यायाधीशलाई हटाउने अभियान गर्दै गुटबन्दीमा जुटेका न्यायाधीशहरूबीच बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने नहेर्ने बारेमा पनि न्यायाधीशकै बीचमा मतभेद भएको छ। बन्दी प्रत्यक्षीकरणका मुद्दा समेत सुनुवाई नहुँदा न्यायाधीशप्रति सर्वसाधारण आक्रोशित भएका छन् भने न्यायाधीशले इजलास बहिष्कार गर्दा संविधान प्रदत्त मौलिक हक हनन भएको र बन्दी तथा थुनुवाको हकमा बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत प्रभावित हुँदा अपूरणीय भएको भन्दै सर्वोच्चमा रिट दर्ताका लागि पेश भएको छ। रिटमा पेशी सूचीका कुनै पनि मुद्दा नरोक्न र इजलासमा बसी स्वच्छ सुनुवाई गर्नका लागि विपक्षी न्यायाधीशहरूका नाममा परमादेश माग गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। नेकपा एमाले आगामी 15औं केन्द्रीय कमिटी बैठक चितवनमा गर्ने निर्णय गरेको छ। बिहिबारको स्थायी कमिटी बैठकले 1536 जना प्रतिनिधिको सहभागिता हुने निर्णय गरेको भए पनि नेता झपट रावल, भीम रावल लगायतले प्रतिनिधि बढाउनुपर्ने माग राखेपछि आजको केन्द्रीय कमिटी बैठकले त्यस संख्यालाई 1979 पुर्याउने भएको हो। केन्द्रीय कमिटी केन्द्रीय आयोगका सदस्यहरू र राष्ट्रिय सल्लाहकार समितिका 15 जना सदस्य गरी 262 जना आयोजक पदेन सदस्य हुनेछन् भने बाँकी प्रतिनिधि भूगोलबाट ल्याइने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई भूगोल मानेर 1500 सम्म, 1 महिला र 2 खुल्ला गरी 3 प्रतिनिधि र त्यसमाथि प्रत्येक 1000 संगठित सदस्य बराबर थप 1 प्रतिनिधिको व्यवस्था गरिएको छ, जसमा केन्द्रीय कमिटीले बढीमा 5% मनोनयन गर्नेछ। तर केन्द्रीय कमिटीका सदस्य साथीहरूले अलिकति प्रतिनिधित्व बढाउनुपर्छ भनेर व्यापक सुझाव दिनुभएको छ र केन्द्रीय कमिटीका सदस्यहरूको सुझावको आधारमा अब 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको सङ्ख्या 1979 हुनेछ। अर्थात् करिब 400 सदस्यहरू को सङ्ख्या यस बीचमा थप्ने केन्द्रीय कमिटीबाट निर्णय भएको छ। आगामी कार्तिक 27 गते सबै क्षेत्रमा महाधिवेशन प्रतिनिधि चयन हुने नेता प्रदीप गेवालीले जानकारी दिनुभयो। निर्वाचनका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिने गेवालीको भनाइ छ। 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 जना सदस्य थप गरेर 23 सदस्य बनाएको छ। नयाँ थप भएका सदस्यहरूमा स्थायी कमिटी सदस्य कमरेड रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङ हुनुहुन्छ। यसरी नेकपा एमाले यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा आफ्नो 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनमा संलग्न हुन करिब 62 विदेशी पार्टीका 2 अतिथिलाई निमन्त्रणा गरिएको छ। भियतनाम, उत्तर कोरिया, लाओस र क्युबा जस्ता कम्युनिस्ट मुलुकबाट उच्च नेतृत्वको उपस्थिति रहने अपेक्षा गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तीनै तहको निर्वाचन एकैपटक गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताउनु भएको छ। पार्टी कामको सिलसिलामा पोखरा पुग्नुभएका अध्यक्ष नेपालले नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न सके खर्च कम हुने बताउनु भएको छ। एकैपटक तीनै तहको निर्वाचन गराउन सके राष्ट्रको सम्पत्ति जोगिने उहाँले बताउनु भएको छ। बरु मैले यसो सोच्दैछु कति मिल्छ कि मिल्दैन छलफल गर्नु पर्ला। यो सबै चुनाव एकैचोटि गराइदिनुपर्छ कि क्या भन्नु लाग्छ। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रदेश सभाको चुनाव खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, यो राष्ट्रको सम्पत्ति पनि, निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरिबिजोग हुने बताउनुभयो। एमालेमा कुनै नीति र विधि नभएको उल्लेख गर्दै उहाँले त्यहाँ रहनेहरू निजी कम्पनीको सदस्यका रूपमा रहने जिकिर गर्नुभयो। केपी ओलीप्रति वफादार नहुनेहरूको हरिबिजोग हुने उहाँको तर्क छ। पटक पटक भन्दै कि बालुवा फैलेर त्यही निस्किनेवाला छैन। मेरो भनाइ तपाईँले पटक पटक सुन्नुहुन्थ्यो होला, केही निस्किनेवाला छैन। आज
सुधारौँला भनेर गएका साथीहरूको हरिबिजोग भइरहेछ। उहाँले एमाले छाड्नेहरूको भविष्य सुरक्षित रहने पनि बताउनुभयो। एमालेमा बस्नेहरूको भविष्य नभएको भन्दै उहाँले अब एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउने बताउनुभयो। ओलीसँगै एमाले पनि सकिने उहाँको दाबी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको छ। शुक्रबार चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओली प्रवृत्ति नेपाल र नेपाली जनताका लागि घातक भएकाले बालुवाटारबाट बालकोट जानु परेको बताउनुभयो। अध्यक्ष दाहालले ओली बालुवाटारबाट बालकोट जानु भनेको ठूलो पराजय भएको बताउनुभयो। बालुवाटारबाट बालकोट जानुपर्ने बाध्यता आइलाग्यो, तर बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय। अध्यक्ष दाहालले राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको बताउनुभयो। समाज र देश विकासका लागि वाम गठबन्धन भए पनि त्यो अनुसार काम हुन नसकेको बताउँदै अध्यक्ष दाहालले देशको राजनीति विशिष्ट अवस्थामा रहेकाले देशलाई सही दिशामा निकास दिनुपर्ने बताउनुभयो। विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौं। त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो, तर 3 वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रवृत्ति देखा पर्यो जो नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो। अध्यक्ष दाहालले राजनीतिक अस्थिरता देशले थेक्नै सक्दैन भनेर स्थिरताको प्रस्ताव गर्दा ओली प्रवृत्तिले सफल बनाउन नदिएको आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले केपी शर्मा ओलीले पार्टीको नीतिलाई लत्याउने कार्य गरेको बताउनु भएको छ। शुक्रबार ललितपुर स्थित एकीकृत समाजवादीको महालक्ष्मी नगर कमिटी सदस्य घोषणा समारोहमा बोल्दै नेता भुसालले ओलीले जनताको पक्षमा काम गर्नुको साटो दलाल पुँजीपतिसँग मिलेर जनताको भावनामाथि खेलबाड गरेको बताउनुभयो। पहिलेदेखि एमाले विरुद्ध रहेकाहरूलाई ओलीले साथमा लिएको भुसालको आरोप छ। हुनु पर्थ्यो नेपाली जनताको सेवा गर्ने पार्टी, तर नेपाली जनताको सेवा गर्ने होइन, जसले मत दिएका थिए ती जनताको सेवा गर्ने होइन, जो हिजो हाम्रो पार्टीको विरुद्धमा उभिएका थिए, जसले हाम्रो पार्टीलाई असफल बनाउनका निम्ति योगदान गरेका थिए, प्रयत्न गरेका थिए, प्रयास गरेका थिए, ती मान्छेहरूको, ती दलाल पुँजीपतिहरूको सेवा गर्ने, तिनीहरूबाट व्यक्तिगत लाभ लिने, व्यक्तिगत स्वार्थ पूर्ति गर्ने दिशामा केपी ओली लाग्नु। एकीकृत समाजवादी कान्छो पार्टी भए तापनि सोच र विचारका साथ जनताका समस्यालाई बुझेर अगाडि बढ्ने ललितपुर जिल्ला कमिटी अध्यक्ष हरिकृष्ण थापाले बताउनुभयो। महालक्ष्मी नगर कमिटीको यो विशाल घोषणा सभामा उपस्थित हुनुभएको छ। त्यसकारण म तपाईहरुलाई भन्छु कि भोलिको दिनमा पनि तपाईहरु निरन्तर रूपमा आफ्नो सोच र विचारका साथ अगाडि बढ्नुस्। यो पार्टी आगामी दिनमा केपी ओलीको पार्टी बन्न ठूलो पार्टी बन्नेछ। महालक्ष्मी नगर कमिटीको अध्यक्षमा नकुल थापा, उपाध्यक्षमा सरोज पौडेल र अम्बिका श्रेष्ठ, सचिवमा लक्ष्मण रोका, सहसचिवमा प्रकाश दाहाल र उर्मिला शर्मा निर्वाचित भएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग ऐनले तर्जुमा गरेको उद्देश्य पूरा गर्नका लागि नियमावली परिमार्जन गर्ने गरी छलफल अगाडि बढाएको बताउनु भएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले भू उपयोग नीति र भू उपयोग ऐनले राखेको उद्देश्य हासिल गर्नका लागि र ऐनलाई व्यवहारमा कार्यान्वयनका लागि केही कठिनाई रहेको बताउनुभयो। उहाँले ती कठिनाईहरूलाई हटाउनका लागि नियमावलीमा परिमार्जन गर्न छलफल भइरहेको उल्लेख गर्नुभयो। भू उपयोग नीति ल्याइयो जुन उद्देश्यका साथ
भू उपयोग ऐन हामीले तर्जुमा गर्यौं र त्यो हाम्रो निर्धारित उद्देश्य अनुरूप त्यो उद्देश्यलाई हासिल गर्नको लागि ऐनलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि नियमावली तर्जुमा गर्नुपर्ने र त्यो नियमावलीमा केही चाहिँ व्यवहारिक कठिनाइहरू अलिकति अप्ठ्यारा स्थितिहरू पनि देखियो। बैठकमा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको नाम कम्प्युटर सफ्टवेयर सिस्टममा प्रवेश गराएको बताउनुभयो। आयोगले आन्तरिक गृह कार्य गरिरहेको, सरकारी ऐन नियम कानूनको अध्ययन तथा अनुसन्धान गरिरहेको तथा स्थानीय जनप्रतिनिधिसँग छलफल गरिरहेको जानकारी दिनुभयो। कार्य त प्रारम्भ त गरौँला तर पूरा हुन पहिलेसम्म यहाँसम्म त राज्यले बेहोरी राखेको छ, भूमिहीन दलित सुकुम्बासीहरूको पीडा बुझिराखेको छ, तर अब पहिलेसम्म यसलाई ढाकी राख्नु। त्यसैले यसको अत्यन्त छिटो विधि के हुन सक्छ, व्यवस्थित विधि के हुन सक्छ, यसतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। पुरानै विधि र पद्धतिले गरिराख्दाखेरि मैले यहाँ एक दिन त भन्दिनँ त्यो गणितीय तथ्याङ्क, तर यो छोटो अवधिमा 1 वर्ष 2 वर्ष 3 वर्षमा पनि सकिन्छ जस्तो लाग्दैन। अध्यक्ष निरौलाले पुरानै ढंगले काम गर्ने हो भने 3 वर्षमा पनि आयोगले काम सम्पन्न गर्न नसक्ने भन्दै काममा नयाँ र वैकल्पिक ढंगले जानका लागि विज्ञहरूसँग छलफल गरिरहेको बताउनुभयो। आयोगमा हाल 3 जना पदाधिकारी र 43 जना अन्य जनशक्ति रहेको जानकारी दिँदै उहाँले अरु 372 जना प्राविधिक आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी आयातित बिलेटमा अन्तःशुल्क बढाउने सरकारको नीतिगत निर्णय मान्य नहुने चेतावनी दिएका छन्। सांसदहरूले सरकारले भारत परस्त नीति ल्याएको आरोप समेत लगाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरू प्रकाश रसाइली, भीमसेन दास प्रधान र प्रमोद शाहले स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी आएको नीति तत्काल फिर्ता नलिए अर्थमन्त्री जनार्दन शर्मालाई माफी दिन नसकिने स्पष्ट पार्नुभयो। सांसद रसाइलीले सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत ल्याएको सो नीतिले स्वदेशी स्टील व्यवसायलाई धराशायी बनाउने सुनिश्चित भएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आमाफी पनि हुँदैन। उहाँले के गर्नुहुन्छ त्यो कुरा चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण ढंगले हेर्नुपर्छ। मूल्य पनि घट्छ हजुर, एकदम सस्तो 62 रन्डे किन मूल्य घटेन त? आज यो बढायो कति महिना भयो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने छोटा कम्पनीको नीति, गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने हैन। अनि नेपालको पैसा कहाँ जाने हो? खताखत भागमा जाने हो। अर्का सांसद भीमसेन दास प्रधानले सरकारले स्वदेशी स्टील उद्योगलाई हतोत्साही बनाउने गरी ल्याएको नीति आपत्तिजनक रहेको अभिव्यक्ति दिनुभयो। उहाँले स्वदेशी उद्योगलाई धराशायी बनाउने र रोजगारी सृजना गरिरहेका ती उद्योगहरू चल्न नसक्ने गरी आयातित बिलेटमा अन्तःशुल्क बढाउने गरी सरकारले भारत परस्त नीति ल्याएको आरोप समेत लगाउनुभयो। आफ्नो राष्ट्रिय उद्योगलाई चाहिँ धराशायी पार्ने अनि नीति चाहिँ इन्डियन मुखी हुने हो कि यो इन्डस्ट्री जो चाहिँ रोजगार दिइरहेछ, रोजगार पनि भयो, आफ्नै चाहिँ नेसनल प्रोडक्सन चाहिँ प्रयोगमा आउने र प्रोत्साहन चाहिँ के भने अब त्यो के कारणले जहिले पनि रिस्ट्रिक्सन हुन्छ, जहिले पनि यहाँ उद्योगलाई चाहिँ अलिकति प्रोत्साहन भन्दा हतोत्साह गर्ने नीति ल्याउने। अब यो के को सेटिङ जस्तो लाग्दैन कि अब यो जहाँ चाहिँ करप्सनको सेटिङ लाग्नु होइन। देश डुबोस् आफू डुबोस्, यो नेपालीको बहुसङ्ख्य नेपालीको प्रवृत्ति यही रहेछ। 24वटा स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी ल्याएको सो नीति कुनै पनि हालतमा मान्य नहुने सांसद प्रमोद शाहको भनाइ थियो। उहाँले मन्त्रालयका अधिकारीहरू आफैले स्वीकार गर्न नसक्ने सो निर्णय नेपालको स्वदेशी स्टील उद्योगीहरूले कसरी स्वीकार गर्न सक्छन् भनी सरकारसँग प्रश्न समेत गर्नुभयो। त्यसमा मतलब 24वटा उद्योगलाई धराशायी पार्ने गरी जुन नीति हामी बनायौँ त्यो नीतिले गर्दा 24वटा उद्योग बन्द हुने र 6वटा उद्योग सञ्चालन हुने जुन प्रावधान हामीले ल्यायौँ त्यो कुनै पनि हालतमा यो आम पब्लिकको लागि र खास गरेर उद्योगीहरूको लागि यो राम्रो कुरो होइन।
पञ्चकन्या स्टिल प्रालिका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ र शाखा स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश शाखले स्वदेशी स्टिल उद्योगमा वार्षिक करिब 30 अर्ब नोक्सान हुने गरी सरकारले नीति ल्याएको भन्दै आपत्ति जनाउनुभयो। शाखा स्टिलका प्रबन्ध निर्देशक शाखाले स्वदेशी उद्योगमा अर्बौंको नोक्सान हुने गरी अन्तःशुल्क बढाउने सरकारको निर्णय तत्काल फिर्ता लिने वातावरण बनाउन समितिसँग माग गर्नुभयो। प्रबन्ध निर्देशक शाखाले सरकारले स्वदेशी स्टिल उद्योगको विकासका लागि चासो नदिएको आरोप समेत लगाउनुभयो। नेपालमा जुनसुकै सरकारले सत्ता सम्हाले पनि विकास बजेट खर्च गर्ने मामलामा संरचनागत र प्रक्रियागत सुधार हुन सकेको छैन। सरकारको सफलताको मापन गर्ने प्रमुख आधार रहेको विकास बजेट खर्चको अवस्थामा कांग्रेस नेतृत्वको सरकारको प्रारम्भिक 3 महिनाको काम सन्तोषजनक देखिँदैन। कांग्रेस नेतृत्वको सरकार गठन भएको 3 महिना पूरा भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको बजेटलाई विस्थापित गर्ने गरी वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट सार्वजनिक गर्यो। अर्थमन्त्री जनार्दन शर्माले जनताले महसुस गर्ने गरी फरक ढङ्गले काम गर्ने बताउँदै आए पनि प्रारम्भिक 3 महिनाले भने त्यस्तो छनक देखाएको छैन। अर्थ मन्त्रालयका प्रतिनिधि पनि यसलाई स्वीकार छन्। अहिलेलाई भन्दाखेरि चाहिँ हाम्रो विकास निर्माणको जुन चाहिँ गति छ, पेस छ, त्यो सन्तोषजनक छैन, सन्तोषजनक छैन। तर पनि अहिलेको टाइमिङ समेतको हिसाबलाई हेर्दाखेरि चाहिँ हामी आशावादी चाहिँ छौँ कि अब यसले ग्रोथ लिन्छ कि भनेर हैन। त्यसबाहेक हाम्रो मन्त्रालय अनि विकास निर्माण गर्ने लाइन एजेन्सीहरू, लाइन मिनिस्ट्रीहरू र प्रधान कार्यालय समेतले चाहिँ यसमा देखिएका समस्याहरूको पहिचान गर्ने, आपसी छलफल गर्ने, कोर्डिनेसन गर्ने र कहाँ चाहिँ समस्याहरू छन् त्यसलाई फकाउन सकिने चाहिँ कन्डिसनहरू के छन् त्यसमा हामी छलफल गरिरहेका छौँ हैन। र हामी चाहिँ निरन्तर यसमा चाहिँ छलफल र अनुभवमा छौँ। सरकारले बजेट मार्फत 7% आर्थिक वृद्धिको लक्ष्य प्रक्षेपण गरेको छ। यसका लागि बजेट वक्तव्य मार्फत नै मासिक 10% का दरले विकास बजेट खर्च गर्ने घोषणा गरेको थियो। तर आर्थिक वर्षको पहिलो 3 महिना बितिसक्दा पनि सरकारले बजेट खर्च कसरी बढाउने भन्ने स्पष्ट कार्यदिशा बनाउन सकेको छैन। परम्परागत जुन ट्रेन्ड छ नि, हाम्रो विकास निर्माणको कामको जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्डमा चाहिँ अलिकति परिवर्तन आउन सक्छ कि भन्ने कुरामा चाहिँ लागिपरेका छौँ कि त्यो ट्रेन्ड भनेको अघि यहाँले नै भन्नुभयो नि, केही महिनाहरू निश्चित महिनाहरूमा गएर चाहिँ विकास निर्माण कामहरूमा स्पिड अप हुने हैन, अरू बेलामा चाहिँ त्यो चाहिँ गति लिन नसक्ने, त्यसका चाहिँ विभिन्न कारणहरू थिए हैन। अब अर्ली बजेट सिस्टमले चाहिँ अब जेठमा जुन बजेट सिस्टमले चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ परिवर्तन ल्याउँछ कि भन्ने हाम्रो आशा थियो र त्यो अनुसार केही चाहिँ अपेक्षित सुधार पनि भएका छन्। पहिला कस्तो हुन्थ्यो भने मन्त्री पुस्तिर चाहिँ प्रोक्युरमेन्टको प्रोसेसमा जान्थे हैन, कार्यक्रम चाहिँ आउने, त्यो अख्तियारी आउने, त्यो कार्यक्रम चाहिँ पास हुने लगायतका काम गरिसकेर दसैँ तिहारपछि मात्रै प्रोक्युरमेन्टको फेजमा जान्थे आयोजनाहरू भन्ने। अहिले आर्थिक वर्ष सुरुवातमै प्रोक्युरमेन्टको फेजमा जाने चाहिँ प्र्याक्टिस चलिसकेको अवस्था छ। यसले कमसेकम 1-2 महिना चाहिँ हाम्रो चाहिँ विकास निर्माणको आयोजनामा हुने कामको स्पिडलाई अगाडि तानिसकेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोड बजेट विनियोजन भएकोमा पहिलो त्रैमाससम्ममा 2 खर्ब 34 अर्ब 52 करोड रुपैयाँ बराबर बजेट खर्च भएको देखिएको छ। जसमध्ये चालुतर्फ 1 खर्ब 86 अर्ब 52 करोड अर्थात् विनियोजित बजेटको 18.57% खर्च भएको छ भने पुँजीगततर्फ 3.42% अर्थात् 14 अर्ब 88 करोड रुपैयाँ मात्रै खर्च भएको देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा रूपा घिमिरे, सिंहदरबार, काठमाडौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले किसानको समृद्धि बिना कृषिमा आत्मनिर्भर बन्न नसकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 41औं विश्व खाद्य दिवसको अवसरमा मन्त्री यादवले किसानको समृद्धि बिना कृषिमा आत्मनिर्भर बन्न नसकिने भन्दै सबैभन्दा पहिला किसानको समृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले बेमौसमी वर्षातले किसानको बाली नालीमा पुर्याएको क्षतिलाई मध्यनजर गर्दै 5 अर्ब रुपैयाँको राहत प्याकेज घोषणा गरेको बताउँदै किसानलाई समृद्ध बनाउन मन्त्रालय लागिरहेको बताउनुभयो। एउटै किसान सङ्घ बन्दा देशको कल्याण हुन्छ। किसान विभाजित छ, किसान सङ्घहरू बनेको छ। मुलुकलाई र यो समृद्धिको यात्रामा गर्ने भने
देशमा किसानहरूले एउटै महासङ्घ बनाएर किसानलाई आफ्नो समस्या बुझेर किसानको अगाडि बढ्नुपर्दछ। यो पार्टी पछि किसानले समस्या पनि छ। कृषि मन्त्री यादवले सरकारले किसानका लागि घोषणा गरेको राहत प्याकेज पारदर्शी बनाउन त्यसका लागि कार्यविधि बनाइएको पनि जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 को उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको बताउनुभयो। उहाँले हरेक क्षेत्रमा काम गर्नेलाई आफ्नो ठाउँबाट आफू आत्मनिर्भर बन्छु भन्ने सोच्नुपर्ने बताउनुभयो। देशको अर्थतन्त्र वृद्धि गर्नलाई यहाँ उद्योग धन्दाहरू चाहिन्छ, यहाँ खेतीपातीहरू चाहिन्छ, यहाँ अरू सबै हाम्रा आफ्ना उत्पादित वस्तुमाथिको व्यवसाय चाहिन्छ। ती व्यवसायलाई प्राथमिकता दिने कुराहरू नै अहिलेको मुख्य कुरा हो। अर्थमन्त्री शर्माले नेपालमा पुष्प खेतीको आकर्षण बढ्दै गएको बताउनुभयो। उहाँले पुष्प व्यवसायले देशको अर्थतन्त्रलाई बढाउने बताउँदै जनताको पसिनाबाट उठाइएको राजस्व जनताकै लागि खर्च गर्ने बताउनुभयो। उहाँले नेपाल अर्को वर्षसम्म फूलमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। आकर्षण बढ्दै गएको छ। दुर्भाग्य भनौँ हामी सबैको हाम्रो हातमा थिएन। कोभिड महामारीले समग्र क्षेत्रलाई ठुलो धक्का दियो। त्यसैगरी पुष्प खेती गर्नेहरूलाई पनि ठुलो मारमा पर्नु पर्यो। अर्थमन्त्री शर्माले फूल र मानिसको सम्बन्ध जीवनकालसम्म भएको बताउँदै फूल अन्य देशमा व्यापारमा मात्रै जोडिए पनि नेपालमा संस्कृतिसँग जोडिएको बताउनुभयो। उहाँले सरकारले काठमाडौँ उपत्यकामा 12वटा पार्क बनाउने योजना अघि सारेको बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। ठूला आयोजनामा लगानी रकम जुटाउने उद्देश्यका साथ स्थापित लगानी बोर्डले करिब 1 दर्जन नयाँ परियोजनाको अध्ययन थाल्ने भएको छ। स्थापनाको अवधिमा 28 परियोजनामा लगानी स्वीकृत गरेको बोर्डले लगानी विस्तार गर्न नयाँ परियोजनाको अध्ययन गर्न थालेको हो। लगानी बोर्डका अनुसार सबै प्रदेशमा न्यायिक हिसाबले समान विकासका लागि 7 प्रदेशबाट परियोजना छनौट गरी अध्ययन गर्न थालिएको छ। अध्ययन थालिएका 7 प्रदेशका 10 परियोजनामा प्रदेश 1 मा पर्ने ताल तलैया मल्टिपर्पज प्रोजेक्ट हुनेछन् भने प्रदेश 2 को जानकी हेरिटेज होटल एन्ड कल्चरल भिलेज, बागमती प्रदेशमा पर्ने बस र्यापिड ट्रान्जिट रिङ रोड, धुलीखेल मेडिसिटी, दोलखा फिल्म सिटी हो। यस्तै गण्डकी प्रदेशमा पर्ने इन्टरनेसनल कन्भेन्सनल सेन्टर पोखरा, लुम्बिनी प्रदेशमा पर्ने गौतम बुद्ध म्याटर्निटी हस्पिटल, कर्णाली प्रदेशको कर्णाली इन्टिग्रेटेड हर्बल प्रोसेसिङ, सुदूर पश्चिम प्रदेशमा पर्ने सुदूर पश्चिम पब्लिक ट्रान्सपोर्ट, खप्तड इन्टिग्रेटेड टुरिज्म प्रोजेक्टमा बोर्डले अध्ययन थालेको छ। कोरोना भाइरसको जोखिमका कारण विगत 2 वर्ष यता सुनसान रहेको मेला सुरु भएपछि पुष्प व्यवसायीहरू खुसी भएका छन्। शुक्रबारबाट 4 दिनसम्म चल्ने 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 सुरु भएसँगै पुष्प व्यवसायीहरू खुसी भएका हुन्। मेलामा 44 वटा स्टलहरू रहेका छन्। प्रदर्शनीमा सहभागी पुष्प व्यवसायी सुमन महर्जनले 2 वर्षपछि मेला हुँदा सबै व्यापारीहरूसँग भेट भएको र अब पुष्प व्यवसाय फस्टाउने बताउनुभयो। उहाँले सयपत्री फूल नेपालमा धेरै उत्पादन भए पनि तिहारमा मात्रै देखिने क्षणिक व्यापारीहरूले भारतबाट आयात गर्दा नेपाली बजारमा फूलै नभइदिएको जस्तो भएको बताउनुभयो। व्यवसायीहरू निकै नै उत्साहित छन्, किनभने 2 वर्षसम्म अब यस्तो मेलाहरू भएन। अब व्यवसायीहरू नै एकअर्कासँग भेट हुने त्यस्तो कुनै जुटेको थिएन होइन। अब अहिले आएर सबैजना एकै ठाउँमा भेट्दाखेरि चाहिँ सबैजना एकदम उत्साहित छन् र 2 वर्षपछि मेला हुँदाखेरिको जुन यो माहौल छ नि यसमा चाहिँ हामी निकै उत्साहित भएरै अब पार्टिसिपेट गरिरहेछौँ। महर्जनले सरकारले भारतबाट जथाभावी फूल आयात गरेर बिक्री गर्नेहरूको निगरानी गरी निरुत्साहित गरे नेपाली फूलले बजार पाउने बताउनुभयो।
नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिगो 4 प्रो आएको छ। शारदा ग्रुप अन्तर्गतको एसपिजी अटोमोबाइल्सले नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिगो 4 प्रो भित्राएको हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टिगो 4 प्रोको प्रदर्शनी गरिएको हो। बजारमा यो गाडी 3 भेरिएन्टमा उपलब्ध हुनेछन्। टिगो सिरिजको गुणस्तरीय सानो एसयुभीको रूपमा टिगो 4 प्रो परिचित छ। नेपालमा उपलब्ध टिगो 4 प्रो म्यानुअल ट्रान्समिसनको मूल्य 46,20,000, सीभीटी ट्रान्समिसनको मूल्य 52,50,000 र 1.5 टर्बो सीभीटी ट्रान्समिसनको मूल्य 58,40,000 रुपियाँ पर्ने बताइएको छ। अब खेलकुद समाचार। वीरेन्द्रनगर नगरपालिकासँग 4-1 गोल अन्तरले पराजित भएसँगै पोखरा उपमहानगरपालिका राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताबाट बाहिरिएको छ। इन्फा मुख्यालयको मैदानमा भएको खेलमा वीरेन्द्रनगर नगरपालिकासँग पराजित भएसँगै जारी प्रतियोगितामा लगातार दोस्रो हार बिहोर्दै पोखरा प्रतियोगिताबाट बाहिरिएको हो। उता जित निकालेको वीरेन्द्रनगरले जारी प्रतियोगितामा सुखद शुरूआत गरेको छ। शुरूआतबाटै दबाव दिएर खेलेको वीरेन्द्रनगरले पहिलो हाफमा 2-1 को अग्रता लिएको थियो भने दोस्रो हाफमा थप 2 गोल गर्दै 4-1 को जित निश्चित गरेको थियो। वीरेन्द्रनगरको जितमा सुमित्रा योन्जनले 2 गोल गरिन्। यस्तै कप्तान सम्झना शर्माले 31औं मिनेटमा गोलको खाता खोल्दा सुस्मिता तामाङले खेल सकिन 2 मिनेट बाँकी रहँदा चौथो गोल गर्दै टोलीको जित निश्चित बनाएकी थिइन्। पोखराकी झरना चामलिङ राईले 38औं मिनेटमा गरेको गोल पोखराका लागि सान्त्वना गोल बनेको थियो। जितसँगै वीरेन्द्रनगरले पहिलो खेलबाट 3 अङ्क जोडेको छ। जितले वीरेन्द्रनगरलाई नकआउट चरणमा पुग्ने आशा बलियो भएको छ। प्रतियोगिता अन्तर्गत शुक्रबारै भएको खेलमा तुलसीपुर नगरपालिकाले हेटौडा उपमहानगरपालिकामाथि 2-0 को जित निकाल्दै जारी प्रतियोगितामा सुखद शुरूआत गरेको छ। खेलमा दुवै टोलीले पहिलो हाफमा गोलरहित बराबरी खेलेका थिए। तुलसीपुरको जितमा ममता पुन मगरले 77औं र मेनुका आले मगरले 79औं मिनेटमा समान 1-1 गोल गर्दा जित सुनिश्चित भएको थियो। जितसँगै समूह एफ को तुलसीपुरले 3 अङ्क जोडेको छ। यता हेटौडाले भने लगातार दोस्रो खेलमा नतिजा सुम्पिएर प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा शनिबार 2 खेल हुनेछन्। पहिलो खेल बेदकोट नगरपालिका र गौरी गंगा नगरपालिका, दोस्रो खेल सुनकोशी र चौदण्डी गढी नगरपालिका बीच हुनेछ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लीगमा छनौट हुनेछन्। राजधानीमा जारी वेटरान फुटबल प्रतियोगितामा खुमलटार वेटरान फुटबल क्लब र विभागको त्रिभुवन आर्मी वेटरान फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा शुक्रबार भएको खेलमा विभागको टोली त्रिभुवन आर्मी वेटरान क्लबले भनी मण्डल वेटरान क्लब तथा खुमलटार वेटरान फुटबल क्लबलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका हुन्। आर्मीले भनी मण्डललाई 3-0 ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाउँदा दिनको दोस्रो खेलमा खुमलटारले फ्रेन्च क्लबलाई 5-0 ले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। खुमलटारको जितमा रितेश खड्काले 2 गोल गर्दा भगवान थापा, निमा लामा र टासी छिरिङले 1-1 गोल गरेका थिए। प्रतिस्पर्धात्मक बनेको पहिलो हाफको 5औं मिनेटमा रितेशले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसै क्वार्टर फाइनल अन्तर्गत दिनको तेस्रो खेलमा चितवन वेटरान्सलाई 4-0 गोल अन्तरले पराजित गर्दै झापा अन्तिम 4मा पुग्यो। चौथो क्वार्टर फाइनल खेलमा एसएनकेसीले पोखरा 11 वेटरान टोलीलाई 4-1 ले स्तब्ध बनाउँदै अन्तिम 4मा स्थान बनाएको छ। एसएनकेसी उत्कृष्ट उपविजेता टोली बन्दै क्वार्टर फाइनलमा स्थान बनाएको थियो। यससँगै प्रतियोगितामा सेमी फाइनल समीकरण पूरा भएको छ। आइतबार हुने पहिलो सेमी फाइनल खेल आर्मी र झापा तथा दोस्रो सेमी फाइनल खेल खुमलटार र एसएनकेसी बीच हुनेछ। फुटबलर्स मिशन टुगेदरको आयोजनामा जारी प्रतियोगितामा आइतबार सेमी फाइनलका खेल हुनेछन्। अब मौसम समाचार।
आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल बार एसोसिएसन परिसरमा आज दिउँसो कानुन व्यवसायी विराट नेपाने र भूमिनन्द चुडाल बीच विवाद हुँदा कुटाकुट भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेको विषयमा भनाभन हुँदा दुईजना बीच कुटाकुट भएको हो। यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामा दिन 5 दिनको अल्टिमेटम दिएको छ। बारले आइतबारदेखि प्रधान न्यायाधीश चरणबद्ध आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। नेकपा एमाले आगामी 15औं केन्द्रीय कमिटी बैठक चितवनमा गर्ने निर्णय गरेको छ। बिहिबारको स्थायी कमिटी बैठकले 1536 जना प्रतिनिधिको सहभागिता हुने निर्णय गरे तापनि आजको केन्द्रीय कमिटी बैठकले त्यो संख्यालाई 1979 पुर्याउने भएको हो। केन्द्रीय कमिटी केन्द्रीय आयोगका सदस्यहरू र राष्ट्रिय सल्लाहकार समितिका 15 जना सदस्य गरी 262 जना आयोजक पदेन सदस्य हुनेछन् भने बाँकी प्रतिनिधि भूगोलबाट ल्याइने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्नु भएको छ। बिहिबार बसेको मन्त्री परिषदले आज रातिदेखि दुवै सदनको अधिवेशन अन्त्य गर्न सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीले दुवै सदनको अधिवेशन अन्त्य गर्नु भएको हो। अधिवेशन अन्त्यसँगै कार्तिक 29 गते तोकिएको प्रतिनिधि सभाको बैठक र अर्को सूचनाद्वारा तोकिने भनिएको राष्ट्रिय सभाको बैठक समेत स्थगित भएको छ। सुडानका सशस्त्र बलका कमान्डर इन चीफ अब्देल फताह अल बुरहानले सुडानमा नयाँ प्रधानमन्त्री र सार्वभौम परिषद केही दिनभित्र चुनिने बताउनु भएको छ। प्रधानमन्त्रीको निर्वाचन र सार्वभौम परिषदका सदस्यहरूको नियुक्तिको समयबारे अल बुरहानले केही दिन वा 1 हप्ताभित्र नयाँ प्रधानमन्त्री र सार्वभौम परिषद चुन्ने विश्वास व्यक्त गर्नु भएको हो। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब कुपनडोल र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार सार्वजनिक गरेको खेल तालिका अनुसार कार्तिक 29 गते हुने उद्घाटन खेलमा फ्रेन्ड्स र सातोबाटो भिड्ने भएका हुन्। लीगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।